धन्यवाद आजको यस कार्यक्रमका सञ्चालक ज्यू। हरियो वन नेपालको धन, यसलाई संरक्षण गर्न लगाउनु पर्छ तपाईँ हामी सबैको तनमन। यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 चन्द्रयामा रहेको हरिओम सामुदायिक वन, बाघफाटा सामुदायिक वन र चपरतल्ली सामुदायिक वनको संयुक्त आयोजनामा भएको आजको यस साधारण सभाका सभापतिज्यू, हरिओम सामुदायिक वनका अध्यक्ष रामचरण चौधरीज्यू, त्यसै गरी आजको यस साधारण सभाका प्रमुख अतिथि गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष विनोद चौधरीज्यू, त्यसै गरी चपरतल्ली सामुदायिक वनका अध्यक्ष र बाघफाटा सामुदायिक वनका अध्यक्षज्यूहरू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि सिएफसिसीका कुशा अध्यक्षज्यू, त्यसै गरी सब डिभिजन कार्यालयका प्रमुखज्यू, त्यसै गरी अन्य विभिन्न अतिथिज्यूहरू, समाजसेवी बुद्धिजीवी पत्रकार प्रहरी लगायत यहाँ उपस्थित यी तिनवटै सामुदायिक वनका सम्पूर्ण उपभोक्ताज्यूहरूमा नमस्कार। र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई जसरी यहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ, उहाँहरू सम्पूर्णलाई जोरदार तालीसहित स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। केही दिन पहिले यी सामुदायिक वनबाट यहाँका उपभोक्ताहरूले रेडियो सुनौलो एफएम 105.6 MHz गुनासो गर्नुभयो कि यी तिनवटा सामुदायिक वनले विगत 3 वर्षदेखि आय व्यय दिएका छैनन् र आय व्यय दिएका छैनन् एक किसिमले शङ्का गर्नु पनि स्वाभाविक हो र उपभोक्ताको एक किसिमको शङ्का पनि थियो कि यसमा कतै अनियमितता भएको छ कि भ्रष्टाचार भएको छ कि सामुदायिक वनका पदाधिकारीहरूले त्यो पद लिएर त्यसको दुरुपयोग गरिराख्नु भएको छ कि अनियमितता गर्नुभएको छ कि भन्ने एक किसिमको आशंका व्यक्त गर्नुभयो। र त्यसपछि उपभोक्ताको यो गुनासोपछि मैले उहाँहरूलाई सामुदायिक वनका अध्यक्षहरू विशेष गरी हाम्रो रामचरण चौधरीजीलाई फोन गरेर तपाईँहरूको सामुदायिक वनबाट उपभोक्ताहरूको यस्तो यस्तो गुनासो छ, तपाईँहरूले विगत 3 वर्षदेखि आय व्यय दिनुभएको रहेछ, उपभोक्ताको गुनासो छ कि सामुदायिक वनका पदाधिकारीहरूले 3 वर्षदेखि आय व्यय दिएनन्, भ्रष्टाचार अनियमितता भएको छ, कतै उहाँहरूले पैसा खानुभएको छ कि भन्ने आशंका छ, तपाईँहरूले छिटोभन्दा छिटो आय व्यय दिनुहोस् भन्ने मैले आग्रह गरेपछि उहाँहरूले मलाई बोलाउनु भयो। अस्ति भर्खरै मात्र उहाँहरूसँग मैले अन्तर्क्रिया कार्यक्रम पनि गरेको थिएँ सामुदायिक वनको भवनमा र उहाँहरूले एक किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कि मसँग कार्यक्रम गर्दै गर्दा अन्तर्क्रिया कार्यक्रम गर्दै गर्दा अबको 15 दिनभित्र हामी आय व्यय दिन्छौँ र चैत 15 गतेभित्र हामी जसरी पनि उपभोक्तालाई आय व्यय दिन्छौँ, यसमा भ्रष्टाचार अनियमितता भएको छैन र यो तालको समस्याका कारण केही ढिलाइ भयो र हामी यसभन्दा अगाडि नै आय व्यय दिन चाहन्थ्यौँ तर तालमा विवाद भएका कारण आय व्यय दिनमा ढिलाइ भयो भन्ने हामीसँग कुरा राख्नुभयो। र त्यसपछि उहाँहरूले जुन प्रतिबद्धता हामीसँग व्यक्त गर्नुभएको थियो सुनौलो एफएमसँग, उहाँहरूले चैत 15 गतेभित्र आय व्यय दिन्छौँ भनेर त्यो प्रतिबद्धता उहाँहरूले पुरा गर्नुभएकोले उहाँहरू तिनवटै सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारीहरूलाई जोरदार तालीसहित स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई म सुनौलो एफएमको तर्फबाट व्यक्तिगत रूपमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सामुदायिक वन सम्पूर्ण उपभोक्ताहरूको धन हो। सामुदायिक वनभित्र के भइरहेको छ सबै उपभोक्ताले चासो लिनुपर्छ। सामुदायिक वनभित्र 1 रुपियाँ पनि अनियमितता भ्रष्टाचार गर्ने अधिकार कसैलाई पनि छैन। आय व्यय प्रष्ट हुनुपर्छ र उहाँहरूले आय व्यय प्रष्ट दिएकै कारण होला कुनै पनि विवाद भएको छैन र सर्वसहमत हिसाबमा सबै उपभोक्ताहरूले यो आय व्ययलाई पारित गर्नुभएको छ र अब आगामी वर्षहरूमा पनि प्रत्येक वर्ष यसरी 2-3 वर्षसम्म आय व्यय नदिएर उपभोक्तालाई अल्झाउनु हुँदैन र अध्यक्षज्यूहरू अन्य पदाधिकारीज्यूहरू यही हुनुहुन्छ, अबदेखि प्रत्येक वर्ष उपभोक्ताहरूलाई आय व्यय दिने बानी बसाल्नु होला र उपभोक्ताहरूले पनि चासो लिनुपर्छ। सामुदायिक वन एकजना रामचरणजीको मात्र व्यक्तिगत सम्पत्ति होइन, सानु रामजीको पनि होइन, लौटनजीको पनि होइन, अन्य कसैको पनि होइन, त्यही भएर सम्पूर्ण उपभोक्ताहरूको यो साझा सम्पत्ति हो। यसप्रति तपाईँ हामी सबैले चासो लिनुपर्छ र उहाँहरूलाई झकझक्याउनुपर्छ र राम्रो काम गरिरहँदा सधैँ विरोध गर्नुपर्छ भन्ने पनि छैन। सामुदायिक वनका पदाधिकारीहरूले अध्यक्षज्यूहरूले राम्रो काम गरेको खण्डमा उहाँहरूलाई सहयोग गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ र गलत बाटोतर्फ गएको खण्डमा, सामुदायिक वनमा भ्रष्टाचार अनियमितता भएको खण्डमा त्यसलाई रोक्नु र झकझक्याउनु तपाईँ हामी सबैको कर्तव्य अनि दायित्व हो।
सामुदायिक वन को विशेष महत्व छ। मानिस को जीवन में सामुदायिक वन त्यसमा पनि वन अपरिहार्य छ। वन भएन भने तपाई हाम्रो जीवन असम्भव छ। तपाई हामीले फेर्ने हरेक सासमा अक्सिजनको आवश्यक पर्छ। त्यो अक्सिजन हामीले सामुदायिक वनबाट मात्रै प्राप्त गर्छौँ। त्यही भएर हाम्रो जीवनमा सामुदायिक वनको अपरिहार्य अत्यन्तै महत्त्वपूर्ण आवश्यकता भएको हुँदाखेरि तपाईँ हामी सबै मिलेर सामुदायिक वनलाई हरियाली सामुदायिक वन बनाउनु आवश्यक छ। सामुदायिक वनलाई नमुना सामुदायिक वन बनाउन आवश्यक छ र सामुदायिक वन संरक्षण गर्यो भने भोलि हाम्रो यहाँको यो ओडाको यो ठाउँको विकासमा पनि महत्त्वपूर्ण टेवा पुग्न सक्छ। सामुदायिक वनबाट राम्रो आम्दानी भयो भने यहीँको उपभोक्ताहरूको जीवनस्तर उकास्नको लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने यहाँको विकास यो ओडाको विकासमा सामुदायिक वनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। त्यही भएर सामुदायिक वनलाई तपाईँ हामी सबै मिलेर संरक्षण गरौँ र विशेष गरी वडाध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। पछिल्लो समयमा कतिपय सामुदायिक वनमा दिन दहाडै चोरी तस्करी भइरहेको, काठ तस्करी भइरहेको, ठेकेदार तस्करहरूले रातारात काठ तस्करहरू गरिरहेका विभिन्न समाचारहरू सम्प्रेषण भइरहँदा वडाध्यक्षज्यू जिम्मेवार व्यक्ति यहाँ हुनुहुन्छ र उहाँले पनि घचघच्याएर सम्पूर्ण उपभोक्तालाई सचेत पारेर सामुदायिक वनभित्र हुने तस्करी नियन्त्रण गर्न आवश्यक छ। अब यो चैत वैशाखको बेला हो, यति बेला विशेष गरी सामुदायिक वनमा आगलागीको विकराल समस्या रहन्छ र आगलागीबाट सामुदायिक वनलाई जोगाउनु पनि आवश्यक छ। त्यसै गरी चोरी सिकारी नियन्त्रण गर्नु पनि आवश्यक छ सामुदायिक वन संरक्षणका लागि। र पछिल्लो समयमा सरकारले राष्ट्रिय वनलाई सामुदायिक वन बनाउँदै समुदायलाई हस्तान्तरण गरेसँगै पहिलाको तुलनामा केही सामुदायिक वन हरियाली हुँदै गएको छ र यो कार्यक्रम जुन आयोजना गर्नुभयो र मलाई यो कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभयो आयोजकप्रति धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि सामुदायिक वन संरक्षण सम्वर्धनको लागि तपाईँ हामी सबैजना तन मनले एकजुट भएर लागौँ र एकजना पदाधिकारी अध्यक्षले मात्रै चाहेर त्यो कार्य समितिमा रहेका व्यक्तिहरूले चाहेर मात्रै पनि सामुदायिक वन जोगिँदैन। त्यसै गरी तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सामुदायिक वन संरक्षणमा सबैजना लागौँ भन्दै मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।